जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसि। Welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain in the world. Mount Everest is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever produced and broadcasted outside of Nepal in Nepalese history. Sagarmatha Television will show you the beauty of Nepal and its culture. Namaste. This is Namisha, your host for today's program. And now, as always, before we get into the program, we would like to express our gratitude to our supportive underwriters. Welcome back to the program. As you know, the first segment of the show is Vivid Sangalo, which includes the nation's song, news from Nepal and Nepali living around the world, immigration tip, community activities, and entertainment. Now, we would like to begin today's episode of Sagarmatha Television with this Vivid Sangalo, presented by our producer, Mr. Ram Chandra Karel. यस्तै यस्तै भए पनि चल्दो रहेछ जिन्दगी, खल्ती सस्तै भए पनि चल्दो रहेछ जिन्दगी। कोही डाक्टर भए, कोही भए इन्जिनियर, म जस्तै भए पनि चल्दो रहेछ जिन्दगी। जिन्दगीभरि खुसी नै खुसी खोजिरहेँ, तर पीडा प्रशस्तै भए पनि चल्दो रहेछ जिन्दगी। कहाँ सकिँदो रहेछ र आफैलाई सिद्ध्याउन, जिन्दगी परास्तै भए पनि चल्दो रहेछ जिन्दगी। हिजो गजलहरूले ठिकै भनेका रहेछन्, बाटो कस्तै भए पनि चल्दो रहेछ जिन्दगी, बाटो कस्तै भए पनि चल्दो रहेछ जिन्दगी। प्रतिध्वनिबाट लिएका अनुपमा कराराका जिन्दगी गजल सङ्ग्रहबाट लिएका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज अक्टोबर 4 तारिक, इस्वी सम्वत 2015, तदनुसार विक्रम सम्वत 2072 साल, असोज 17 गते आइतबार, सप्तमी तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। आदरणीय दर्शकवृन्द, त आउनुहोस् अब आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गरौँ। सदाझैँ यो एउटा नेपाली राष्ट्रिय गीतका साथ। यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन स्पी सम्मत 1996 वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएसजी नेटवर्क्सबाट डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ। जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल दर्शन
अहिले यहाँ हेर्दै हुनुहुन्थ्यो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12 बजे अर्थात् यो कार्यक्रमको लगत्तै पछि यहीँ एमएसजी नेटवर्क्समा प्रसारण हुँदैछ। आशा छ यहाँहरूले अवश्य छुटाउनु हुने छैन। नेपाल दर्शन टेलिभिजनको मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकवृन्द, यो हप्ता हिन्दूहरूको महान चाड बडा दसैँको सुरुवातको सङ्केत गर्ने सोह्र श्राद्ध सुरु भएको छ। सोह्र श्राद्ध किन मनाइन्छ त यसबारे जानकारी दिन आउँदै हुनुहुन्छ पण्डित श्री कृष्ण प्रसाद खनाल। अमेरिकामा रहनुभएका समस्त हिन्दू सनातन धर्म प्रेमीमा मेरो हार्दिक नमस्कार। सज्जन ब्रेन, सनातन धर्म अनुसार अहिले सोह्र श्राद्धको समय आइराखेको छ। यस कारणले गर्दाखेरि हामीलाई श्राद्ध गर्नुपर्ने अवस्था आएको हो। तर श्राद्ध किन गरिन्छ, कहिलेदेखि सुरु भयो भन्ने कुरा हाम्रो मनमा लाग्नु स्वाभाविकै कुरा हो। यस कारणले आज हामी श्राद्धको विषयमा केही चर्चा गर्ने प्रयास गरेका छौँ। सनातन धर्म भन्ने बित्तिकै यो पूर्व जन्मलाई मान्यता राख्ने धर्म हो। यसै कारणले गर्दाखेरि सनातन धर्म कर्म प्रधान भनेर मानिएको छ र यस लोकमा जुन कर्म गरिन्छ त्यो परजन्ममा अर्थात् अर्को जन्ममा आफूले भोग्नुपर्ने हुन्छ। यसै कारणले गर्दाखेरि यस लोकदेखि नै कर्म सुधार गर अर्थात् सत्कर्म गर भनेर सन्देश दिएको छ। र यही सिद्धान्त अनुसार के भनिन्छ भने हामीले यस लोकमा अहिले कर्म जे जति गरेका छौँ पछि गएर पनि भोग्नुपर्ने हुन्छ। यसै सिद्धान्तलाई आधारित मानेर श्राद्धको विषय आएको देखिन्छ। र श्राद्धको अर्थात् श्रद्धाले अर्पण गर्ने, आफ्ना पुर्खाहरूलाई श्रद्धाले जुन कुरो अर्पण गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ अर्थात् श्रद्धाबाट दिएको वस्तु भनेर भनिन्छ। अब त्यसो भए मरिसकेको व्यक्तिले त्यो श्राद्धमा दिएको वस्तु कसरी प्राप्त गर्छ त भन्ने हामीलाई एउटा प्रश्न उठ्छ। यो प्रश्न पनि स्वाभाविकै कुरा हो। यसमा सनातन धर्म के भन्दछ त भने प्राणीको पुनर्जन्म भन्ने भएको र प्राणीहरूले गरेको कर्म अनुसार 84 लाख योनिहरूमध्येमा कुनै न कुनै योनिमा फेरि जन्माउनुपर्छ। त्यो जहिलेसम्म मोक्ष प्राप्त गरेको हुँदैन अर्थात् मोक्ष प्राप्त नभएसम्म जन्म हुनुपर्ने भएको कारणले गर्दाखेरि जन्माउँदाखेरि जुन स्थितै योनिमा परेको भए तापनि उसलाई खान बस्न सुत्न इत्यादिको आवश्यकता प्राणीलाई पर्ने जो पर्दछ नै। यसै कारणले हामी एउटा अनुमान गरौँ, हामी यस जन्मबाट कुनै कारणले गर्दा गाई भएर जन्मेका रहेछौँ भने हाम्रा छोरा नातिहरूले हामीले जुन कुरो श्रद्धापूर्वक हाम्रो दिन क्षय भएको दिन अर्थात् शरीर त्याग गरेको दिनलाई सम्झेर हामीले जुन कुराहरू दिन्छन् त्यो यदि गाई भएर हामी जन्मेका रहेछौँ भने घाँस पात र दानाको रूपमा हामीलाई त्यो दिन प्राप्त हुने भएको हामीले विश्वास गरिन्छ अर्थात् धर्मशास्त्रले विश्वास गर्छ। यदि मानिसै भएर जन्मेको छ भने तापनि मानिसलाई चाहिने आवश्यकताहरू चाहिने त्यसलाई प्राप्त भएर आउँछ, त्यही रूपमा आउँछ। यसै कारणले श्राद्ध गरेको चिजहरू खेर जाँदैन र आफूले जुनको व्यक्तिमा जसको लागि श्राद्ध गरेको छ त्यो उसले प्राप्त गर्छ भन्ने नै सनातन धर्मको मान्यता छ। यसै कारणले श्राद्ध गर्ने प्रथा चलेर आएको हो। अब हामीलाई प्रश्न उठ्छ उसो भए चाहिँ यो श्राद्ध कहिले कहाँ कसरी सुरु भयो त कसको पालादेखि सुरु भयो भन्ने कुरा जुन हामीलाई मनमा उठ्छ यसतर्फ पनि हामी विचार गरेर हेरौँ। यसमा हामीले धर्मशास्त्रको आधार लिँदाखेरि वराह पुराण, मत्स्य पुराण आदि पुराणहरूमा हामी जानुपर्छ र वराह पुराणमा उल्लेख भए अनुसारको अहिलेको युग भनेको श्वेत वराह कल्पको युग हो, जहाँ वराह क्षेत्रमा यो संसारको सृष्टि सुरु भएको भन्ने कुरो प्रमाणित हुन्छ। हाम्रो नेपालमा वराह क्षेत्र चतरा आदि छन् त त्यहाँबाट नै श्राद्धको सुरु भएको भन्ने प्रमाण के बुझिन्छ त भनेदेखि एकचोटि शङ्खुवा सभामा जुन सभा पोखरी भनेर भन्छन् त्यस ठाउँमा देवताहरूको सभा हुने ठाउँ भए हुनाले सभा पोखरी भन्ने मान्यता रहेको हो। त्यहाँ देवताहरूको सभा भएको थियो, त्यो देवताहरूको सभा भएको ठाउँमा प्रतिनिधिको रूपमा चन्द्रमा आउनु नसकेको कारणले गर्दाखेरि चन्द्रमाकी छोरी ऊर्जालाई पठाएका थिए त उनी आएर प्रतिनिधित्व रूपमा भाग लिएकी थिइन्। तर त्यहाँ अर्यमा आदि गरेका दिव्य पितृहरू पनि भाग लिन आउनुभएको थियो। पितृको चाहिने जुन गणहरू छन् त्यस गणहरूमध्ये मूर्तिमान र मूर्ति नभएका पनि गणहरू छन्। त्यसमध्ये मूर्तिमान चाहिँ त्यहाँ पितृहरूलाई देख्दाखेरि तिनीहरूकै साथमा चाहिँ बचेकी थिइन् ऊर्जा। त उनको पितृहरूप्रति अलिकति श्रद्धा जागेको देखियो, जसको कारणले गर्दाखेरि सभा विसर्जन भइसकेपछि पनि अरू देवताहरू आफ्नो आफ्नो स्थानमा गए तर ऊर्जा गएनन्। तिनै पितृहरूसँग यत्र तत्र घुम्न थालिन्। त्यो घुम्ने क्रममा
बराह क्षेत्रतिर जाने ओर्लिएकी थिइन् सुखाम छङ्खुवा सभाबाट। उतातिर चन्द्रमाले चाहिँ छोरिन आएको कारण के हो भनेर विचार गरे हेर्दाखेरि पितृहरूसँग म लागेर गएकी र पितृहरूले पनि श्रीमतीको रूपमै स्वीकार गरेको कुरा थाहा पाएपछि ए मेरो छोरी विवाह गर्नको निमित्त मलाई सोधेनन्, छोरीले पनि मलाई नसोधिकन गए भनेदेखि उनलाई राम्रो लागेन, यस कारणले जलस्वरूपमा चाहिँ परिणत हुने उनले श्राप दिए र यसरी चन्द्रमाकी छोरी जल भइन्, जहाँ चाहिने अहिले जलको रूपमा विष्णु पादुका उसमा चाहिने त्यहाँ जलको रूपमा नदीको रूपमा भगेकी छन् र त्यही ठाउँमा पछि आएर अरिमा आदि गरेका पितृहरूलाई पनि श्राप दिएर जलमुनि उनीहरू चाहिने बस्नु पुगेका थिए। पछि अरिमा भगवान् बराह स्वरूपले नै भगवान्ले चाहिने थाहा पाउनुभयो र पितृहरूको उद्धारको निमित्त पृथ्वीलाई साथमा लिएर बराह अवतारले पहिलोपटक श्राद्ध गर्नुभएको कुरा हामीले बराह पुराणमा पाउँछौँ र त्यो ठाउँ हो विष्णु पादुका, जहाँ हाम्रो सुनसरीको जुन बराह क्षेत्र छ त्यो बराह क्षेत्रमा भन्दा अलिकति माथि विष्णु पादुका भन्ने स्थान छ, त्यही नै पहिले श्राद्धको सुरु भएको हो र श्राद्धलाई चाहिने पहिलो गर्ने व्यक्ति चाहिने बराह अवतार नै हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले बराह पुराणमा पाउँछौँ। यस कारणले गर्दाखेरि स्वयं बराहले श्राद्ध गरेर श्राद्धको सुरुवात गर्नुभएको हुनाले हामीले पनि श्रद्धापूर्वक यदि श्राद्ध गऱ्यौँ भनेदेखि अवश्यमेव हाम्रो पितृहरूलाई प्राप्त हुन्छ भन्ने सनातन धर्मको नियम जुन छ अथवा धारणा छ। अस्तु, ओम नमः शिवाय, शान्ताय, निश्चिन्ताय, सस्विने, सनातनाय, पूर्वाय, पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियताः प्रणतास्मता। उहाँ हुनुहुन्थ्यो पण्डित श्री कृष्ण प्रसाद खनाल, स्वर श्राद्ध सम्बन्धी जानकारीका साथ। अब एकैछिन पालो छ सामुदायिक कार्यक्रमको। गत सेप्टेम्बर 27 तारिक नियोवा अर्गनाइजेसन अफ अमेरिका एनओएको आयोजनामा एन्य पुन्नी अर्थात् इन्द्र जात्रा महोत्सव सम्पन्न भएको थियो। त अब प्रस्तुत छन् उक्त कार्यक्रमका केही झलकहरू। गत आइतबार सेप्टेम्बर 27 तारिक नियोवा अर्गनाइजेसन अफ अमेरिका एनओएले एन्य पुन्नी अर्थात् इन्द्र जात्रा एक समारोह बीच गेथेसबर्ग मेरिल्यान्डमा सम्पन्न गरेको थियो। परम्परागत नेपाली संस्कृतिलाई जोगाइराख्ने उद्देश्यले आयोजना गरिएको सो कार्यक्रममा डिसी, भर्जिनिया तथा मेरिल्यान्ड वरपर बसोबास गर्नुहुने उल्लेखनीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नेवा पण्डित बासवराज उपाध्यायले इन्द्र जात्राको महत्त्वका बारेमा प्रकाश पार्नुभएको थियो। इन्द्र जात्रा कार्यक्रममा परम्परागत हात्ती यात्रा, लाखे नाच, कुमारी भैरव लगायत परम्परागत नृत्य समेत प्रस्तुत गरिएको थियो। यात्रामा परम्परागत नेवारी खानाको समेत व्यवस्था गरिएको थियो।
अहिले यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेवा अर्गनाइजेसन अफ अमेरिका एनओएको आयोजनामा सम्पन्न एन्या पुन्नी अर्थात् इन्द्र जात्रा महोत्सवका केही झलकहरू। आदरणीय दर्शकबिन, यहाँहरूलाई थाहै छ कि सगरमाथा टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपाली समुदायमा सेवा पुर्याउनु, जसमा हामीले ट्याक्स सम्बन्धी जानकारी, कानुनी परामर्श, मेडिकल टिप्स, धार्मिक जानकारी तथा अन्य कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। त्यसै अनुरूप अब पालो छ कानुनी परामर्शको, जसलाई प्रस्तुत गर्दै हुनुहुन्छ कानुनविद वन्दिता दाहाल। नमस्कार, सगरमाथा टेलिभिजन हेर्नुहुने समस्त दर्शकवृन्दमा म इमिग्रेसन अटर्नी वन्दिता दाहालको हार्दिक अभिवादन। सधैँ चाहिँ आज पनि इमिग्रेसन सम्बन्धी केही जानकारी लिएर म यहाँको सामु उपस्थित भएकी छु र आजको विषय हामीले के गरेको छौँ भने हालै नेपालमा गएको जुन भूकम्प थियो र भूकम्पको पछिको परिणाममा धेरैजना व्यक्तिहरूले चाहिँ हामीलाई सोधिरहनु भएको छ कि विभिन्न नियमहरू, यो नियम लागू भएको छ कि छैन, यो नियम आएको छ कि छैन, र त्यही सन्दर्भमा कसो भने हाम्रो धेरै र्युमर्सहरू फैलिरहेको भएर यो कुराहरूमा चाहिँ अलिकति सचेत हुनुहोस् भनेर हामीले यो जानकारीमूलक कार्यक्रम राखेका हौँ। पहिलो कुरा त के भन्दाखेरि सिब्लिङ पेटिसनहरू धेरैजनाले अहिले हामीलाई फोन गरेर र इमेलबाट पनि सोधिरहनु भएको छ। हामीले नेपालबाट चाहिँ एज एन अमेरिकन सिटिजन, ग्रिन कार्ड होल्डर, नेपालबाट हामीले हाम्रो रिलेटिभहरूलाई चाहिँ यदि फाइल गरेर पेटिसन ल्याउन मिल्छ कि मिल्दैन र एक्सपेडाइट गर्न मिल्छ कि मिल्दैन भनेर। एउटा त के भने यहाँहरूलाई एज अ ग्रिन कार्ड होल्डर यहाँहरूले सिब्लिङहरूलाई पेटिसन गर्ने नियम पहिला पनि थिएन र अहिले पनि छैन, होइन? यस, एज अ सिटिजन यहाँहरूले पेटिसन गर्न सक्नुहुन्छ र त्यो पेटिसन अप्रुभ हुनको लागि अराउन्ड 2-3 वर्ष लाग्छ र भिजा अभाइलेबल हुनको लागि अहिले पनि पहिला चाहिँ 12 वर्ष नै लाग्छ। त्यसलाई एक्सपेडाइट गर्न मिल्ने कुनै पनि नयाँ नियम आएको छैन। नेपालमा अप्ठ्यारो परेको सिचुएसनलाई लिएर यहाँहरूले यस आफ्नो सिब्लिङहरूको लागि केही समयको लागि अमेरिकामा बोलाउन ह्युमेनिटेरियन बेसिसमा रिक्वेस्ट गर्न सक्नुहुन्छ। यदि यहाँहरूको दाजुभाइ दिदीबहिनीको घर भत्किएको छ, उहाँहरूलाई अप्ठ्यारोमा पर्नु भएको छ भने, तर त्यो ह्युमेनिटेरियन रिक्वेस्ट भनेको केस पर केस बेसिस हुने र डिस्क्रिसनरी हुने भए भएर चाहिँ त्यसको लागि यहाँहरूले चाहिँ लाइक यु ह्याभ टु लुक इन टु द्याट है। अनि अर्को कुरा के भन्दाखेरि यदि अमेरिकामा आएको चाहिँ अमेरिकाबाट हामीले चाहिँ देख्छौँ कि जेनरली अब नेपालमा चाहिँ बालबालिकाहरूको अवस्था हामीले देखिरहेका छौँ, होइन? बालबालिकाहरू, धेरैजना बालबालिकाहरू यो विनाशकारी भूकम्पको कारणले गएर अहिले अनाथ हुनु परेको छ र त्यो एकदम मार्मिक दृश्यहरू देखेर धेरैजनाले चाहिँ मलाई नेपालबाट चाहिँ बच्चा अहिले अडप्ट गर्न मन छ, अडप्ट गर्ने प्रोसिजियरहरूमा केही चेन्ज भएको छ कि छैन भनेर। अहिले पनि नेपालबाट बच्चा अडप्ट गर्ने प्रोसिजियरमा कुनै पनि इमिडिएट चेन्ज भएको छैन। रेगुलर के भने हाम्रो 2010 अगस्तमा चाहिँ नेपालबाट बच्चा ल्याउने प्रोसेसमा चाहिँ सस्पेन्ड गरिदिएको थियो। एउटा चाहिँ एउटा कन्भेन्सन छ, हेग कन्भेन्सन भन्ने, र नेपालबाट चाहिँ के भयो भन्दाखेरि धेरै हाम्रो देश धेरै समयसम्म एउटा कन्फ्लिक्टमा गएर त्रसित भएको बेलामा चाहिँ जो व्यक्तिहरूको बाबुआमा हुँदा पनि उनीहरूबाट छुट्टाएर अनाथ आश्रमहरूले चाहिँ बाबुआमाको मन्जुरी बगैर बच्चाहरूलाई चाहिँ दिएको अडप्सनमा भन्ने एलिगेसनमा चाहिँ सस्पेन्ड गरिएको थियो र त्यो सस्पेन्सन अहिले पनि छ। सो यदि अडप्सन गर्ने पनि यदि यहाँले सोचिरहनु भएको छ भने चाहिँ डेफिनेटली लुक डिप इन्टु इट, त्यहाँ इन्फर्मेसनहरू टर्न छ र यहाँहरूले कुनै पनि इमिग्रेसन अटर्नीसँग पनि यहाँले कन्सल्ट गर्न सक्नुहुन्छ, होइन? यस, गर्न मिल्छ, तर कुनै पनि नयाँ नियम आएको छैन र प्रोसिडियरले यहाँले फलो गर्नुपर्ने हुन्छ। र त्यसकै साथसाथै अब कतिजना मान्छेले चाहिँ अमेरिकामा आएर म बसेको 9-10 वर्ष भयो र नेपालमा अहिले भूकम्प गयो कि मैले असाइलम फाइल गर्न सक्छु चेन्ज कन्ट्री सर्कमस्टेन्सेसको कारणमा भनेर सोध्नु भएको छ। र एउटा कुरा के भने असाइलम फाइल गर्ने नियम यहाँहरूलाई पहिला पनि अहिले पनि जुन 5 ग्राउन्ड हो, आइदर यु नो पोलिटिकल रिजनले गर्दाखेरि, रिलिजियस रिजनले गर्दाखेरि, नेसनालिटीको कारणले गर्दाखेरि, सोसियल ग्रुपको कारणले गर्दाखेरि, होइन, यो नियम बाहेक यो किनभने कन्ट्रीमा डिजास्टर हुनु इज नट द रिजन कुनै पनि व्यक्तिले चाहिँ, किन त्यो चाहिँ कस्तो भन्दाखेरि असाइलम फाइल गर्ने कारण होइन। यदि यहाँको असाइलमको पेन्डिङ केस छ भने मेबी जजले इभ्यालुएट गर्दाखेरि यु डोन्ट ह्याभ अ प्लेस टु गो ब्याक टु भनेर जजले आफ्नो डिस्क्रिप्सन युज गर्न सक्नु अर्को कुरा हो, तर यदि कुनै पनि कन्ट्रीमा यस्तो सिचुएसनहरू आउँदाखेरि चाहिँ त्यो बेसिसमा असाइलम फाइल गर्न मिल्ने व्यवस्था छैन, होइन? हामीले विगतको कार्यक्रममा यहाँहरूलाई टिपिएसको बारेमा बताएका छौँ, टेम्पोररीली प्रोटेक्टेड स्ट्याटस।
यस्तो सिचुएसनमा चाहिँ टेम्पोरेरली प्रोटेक्टेड स्ट्याटसको लागि फाइल गर्न मिल्छ यदि नेपाललाई चाहिँ टेम्पोरेरी प्रोटेक्टेड स्ट्याटसको कन्ट्रीमाथि डेजिग्नेट भयो भने र डेजिग्नेट कसरी गर्ने भन्ने प्रक्रियाको बारेमा चाहिँ हामीले विगतको कार्यक्रममा पनि जानकारी दिएका थियौँ यहाँहरूले त्यो कार्यक्रम पनि हेर्न सक्नुहुन्छ र यति भन्दै अरू पनि धेरै नियमहरूको बारेमा हामीले सुनिरहेका छौँ होइन नेपालबाट ल्याउने प्रोसेसमा अथवा भनौँ यहीँ भएको मान्छेहरूले कसरी के फाइल गर्न सक्छ भन्ने कारणमा अहिले चाहिँ कुनै पनि अरू कानुनहरू यस्तो नयाँ बनेको छैन होइन बेसिक कारणहरू चाहिँ आफ्नो भिजा एक्सटेन्सनको कुराहरू भयो र आफूले वर्क पर्मिटको लागि अप्लाई गर्न सक्ने कुराहरू भयो आफ्नो पेन्डिङ केसलाई एक्सपेडाइट गर्नपर्ने कुराहरू भयो त्यस्तो कुराहरूको लागि चाहिँ यस युएससिआइएसले नियम निकालेको छ र त्यो बाहेक अन्य कुराहरूमा चाहिँ अहिले नियम निक्लिएको छैन त्यसै भएर कुनै पनि कुरा यहाँहरूले जानकारी लिनको लागि चाहिँ डेफिनेटली कन्सल्ट गर्नुहोला एक्सपर्टसँग कन्सल्ट गर्नुहोला र र्युमर्समा नै चाहिँ डिसिजन नगर्नुहोला यति भन्दै आजको कार्यक्रम यहीँ समाप्त गर्दछु धन्यवाद
सगरमाथा टेलिभिजन. नमस्ते, अमेरिका नेपाल ओमन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, आर्यन मन्जु संग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला. नमस्ते, म सरिषा अधिकारी, तपाईँहरू हुनुहुन्छ सगरमाथा टेलिभिजन. आदरणीय दर्शकबिन, हामी आजको यो विविध सँगालो कार्यक्रमको अन्ततिर आइपुगेका छौँ. दर्शकबिन, सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग, सल्लाह, सुझाव तथा प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछ, जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन, पिओ बक्स 1400, लोर्टन भर्जिनिया 22079. हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com. हामीलाई फोन गर्न सक्नुहुनेछ, हाम्रो फोन नम्बर हो 7039269530. हस्त दर्शकबिन, अब यहाँहरू समक्ष नेपाल टुरिज्म बोर्ड काठमाडौँ नेपालबाट प्राप्त नेपालका केही रमणीय दृश्यहरू प्रस्तुत गर्दै आजको यो विविध सँगालो कार्यक्रमबाट म सञ्चालक रामचन्द्र खरेल बिदा चाहन्छु. आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस्. नमस्ते. Thank you.
Well, viewers, this is all for today. We have hoped you have enjoyed our program. Don't forget to watch Nepal Darshan Television right after this show right here on MHZ Networks. Now, we would like to conclude today's episode of Sagarmatha Television with this beautiful Nepali song. Have a great week ahead. See you next week. Until then, I am Namisha Timsina saying goodbye and namaste.